नमस्ते। आज मैले एउटा विषय जो मेरो युट्युब हेर्ने सुन्ने मित्रहरू हुनुहुन्छ उहाँहरूले उठाएको दुईटा चीजहरू उठाइरहनु भएको छ। एउटा यो नागरिकता विधेयक जो अहिले संसदमा फेरि लगिएको छ, यसको विषयमा अलिकति यो रणनीति के हो यसका पछाडि यो मैले चिरफार गर्नेछु आजको यो श्रृङ्खलापछि अर्को पटक, दोस्रो पटक। तर आज म यहाँहरूले उठाउँदै आउनुभएको एउटा विषयमा केन्द्रित हुन चाहन्छु। धेरै मित्रहरूले के कुरा गर्नुभएको छ भने जस्तो सभ्यता संस्कृति हामीले बारम्बार पूर्वीय र पश्चिमी सभ्यता भनिरहेका छौँ। अब यो हामीले र पूर्वीय सभ्यताको एउटा गाथा, त्यसको गौरव, त्यसको महानताको चर्चा पनि मैले गर्दै आएको छु। कतिपय मित्रहरूको सोच के छ, जिज्ञासा के छ भन्छ भने यदि यस्तो हो भने, यस्तो महान हो भने यो हिन्दू धर्मका नाममा जो छुवाछुत, विकृति, भेदभाव जस्तो लैङ्गिक भेदभाव, जातीय भेदभाव जस्ता कुराहरू यिनी कहाँबाट आए, के कसरी आए, कसले ल्यायो, यो वास्तविकता के हो भन्ने खालको जिज्ञासा राख्नुभएको छ। मलाई लाग्छ यो धेरै जरुरी हो। हामीले आफूले आफ्नो देशलाई बुझ्नको निम्ति, सभ्यतालाई बुझ्नको निम्ति पनि यो धेरै जरुरी र महत्त्वपूर्ण प्रश्न हो। म यो आजको अङ्कमा यसैमा मात्रै केन्द्रित हुन चाहन्छु। र मैले हाम्रो सभ्यता के हो र संस्कृति के हो भन्नुभन्दा अगाडि मैले 2000 वर्षभन्दा अगाडिको विश्वको एउटा सानो झलक मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। हामी कहाँ जस्तै विश्वमा पनि यस्ता धेरै संस्कृतिहरू थिए हैन। जस्तो हुन त मान्छेहरूले यहाँ धर्म, सभ्यता, संस्कृति लाई एउटै रूपमा पनि प्रयोग गरिरहेका छन् हैन। त्यही चिजलाई मान्छेले धर्म भनिरहेको छ, त्यही चिजलाई संस्कृति भनिरहेको छ, त्यही चिजलाई सभ्यता भनिरहेको छ र यिनीहरूमा केही फरक छ। त्यो म अलिकति पछाडि जाउँला। तर जस्तो अहिले हामी कहाँ हाम्रो आफ्नो सभ्यता र संस्कृतिको कुरा गर्नुभन्दा अगाडि मैले विश्वका 4-5 वटा एकदमै महत्त्वपूर्ण सभ्यताहरू र ती सभ्यता अन्तर्गतका संस्कृतिहरूको मैले कुरा गर्छु जसलाई आज धर्म भन्ने गरिएको छ। जस्तो नम्बर 1 पेगान सभ्यता। पेगान सभ्यता युरोपको साह्रै प्राचीन सभ्यता हो। यो चाहिँ तपाईको झन्नै 3000 वर्ष ईपूदेखि अथवा चाहिँ भन्नुस् न झन्नै 5000 वर्ष अगाडिदेखि यो पश्चिमी रोमन साम्राज्यको पतनसम्म पुरै युरोपभरि चाहिँ फैलिएको सभ्यता हो। निकै प्रभावकारी सभ्यता हो। अब पश्चिमी रोमन साम्राज्यको पतन भनेको चौथो शताब्दी भनेपछि झन्नै 5000 वर्षदेखि चल्दै आएको पेगान सभ्यता हो। र यो चाहिँ तपाईको बहुदेववादी संस्कृति थियो। यसले धेरै देवताहरू मान्थ्यो र ती देवी देवताहरू पुरै प्राकृतिक तत्त्वहरू थिए अथवा चाहिँ पेगानहरू चाहिँ प्रकृति पूजक थिए हैन। जस्तो सूर्यलाई पूजा गर्थे, अब चाहिँ तपाईको चन्द्रमालाई पूजा गर्थे, पृथ्वीलाई पूजा गर्थे र यो चाहिँ पेगान संस्कृति देवी संस्कृतिमा आधारित थियो। जस्तो हामी कहाँ एउटा संस्कार छ नि, जस्तो हामी पनि देवी पूजक संस्कृतिबाट आएका हौँ। नेपालमा जति पनि मठ मन्दिर छन् तिनी सबै देवीहरूका छन्। किन नेपालको संस्कृति महिला पुज्ने संस्कृति हो हैन, पुरुष पुज्ने संस्कृति होइन नेपालको। र पेगान संस्कृति पनि यस्तै देवी पूजक संस्कृति थियो। अब दोस्रो, अब यो पेगान संस्कृति के भन्छ भने सन् 3306 देखि 337 सम्म जो कन्स्टेन्टिन द ग्रेट भन्ने रोमन सम्राट भए, उनले चाहिँ क्रिश्चियनिटी अंगीकार गरेपछि अनि युरोपभरिका सबै माने रोमन साम्राज्यभित्रका जम्मै पेगान संस्कृतिसँग सम्बन्धित मन्दिरहरूलाई भत्काउने एउटा अभियान सुरु भयो र जबरजस्ती उनीहरूले लाखौं मान्छे मारिकन एउटा क्रिश्चियनिटी थोपरे, राज्यबाटै थोपरे। त्यसपछि बिस्तारै बिस्तारै पेगान संस्कृति, पेगान सभ्यता मर्दै गयो। र अर्को चाहिँ पेगान संस्कृतिकै एउटा अंश, एउटा अङ्ग अथवा एउटा रूपको रूपमा स्लाव संस्कृति छ, पूर्वी युरोपमा केन्द्रित। पेगान चाहिँ पुरै युरोपभरि थियो तर चाहिँ स्लाव संस्कृति पूर्वी युरोप जस्तो अहिलेको रुसदेखि लिएर रोमानिया, हङ्गेरिया, बल्गेरिया अथवा चाहिँ तपाईको युक्रेन, बेलारुस, लाटभिया, इस्टोनिया, लिथुनिया जति पनि पूर्वीका देशहरू छन् त्यहाँ केन्द्रित थियो र त्यो अहिले पनि छ। अहिले पनि केही रूपमा छ। यद्यपि त्यहाँ क्रिश्चियनिटी पनि छ। जस्तो त्यहाँ क्रिश्चियनिटी चाहिँ
9औं शताब्दीमा मात्रै सुरु भयो हैन, 9औं शताब्दीमा सुरु भयो। त्योभन्दा अगाडि चाहिँ पुरै चाहिँ स्लाव संस्कृति, स्लाव धर्म भन्थे उनीहरू। र त्यसपछि चाहिँ क्रिस्चियनिटी राज्यको औपचारिक चाहिँ तपाईँको धर्म क्रिस्चियनिटी भने पनि अहिले पनि जस्तो अहिले रुसीहरूले अत्याधिक रूपमा उठाउन खोजेको स्लाव संस्कृतिलाई हो। उनले भनिरहेका छन् जस्तो भाषा शब्ददेखि लिएर संस्कार, मूल्य मान्यता, नैतिकता सारा चिजहरूमा एउटा स्लाव संस्कृतिले जे चिज दिएको छ त्यसको उत्थान गर्नुपर्छ भनेर रुसीहरू अहिले लागिरहेका छन्। र पश्चिमाहरूसँगको लडाइँको मुख्य एउटा एजेन्डा उनीहरूको यो छ अहिले। अब यो स्लाव संस्कृति पनि चाहिँ तपाईँको जस्तो पेगान संस्कृतिको एउटा रूप भएको हुनाले यो पनि चाहिँ 5000 वर्ष पुरानो छ। त्यो क्षेत्रमा अलि पछि विकास हुँदै आयो, झन्डै 5000 वर्ष पुरानो छ। र यो 13औं शताब्दीसम्म 12औं-13औं शताब्दीसम्म पूर्वी युरोपको एकदमै आधिकारिक संस्कृति थियो। तर त्यहाँ चाहिँ क्रिस्चियनहरूको प्रवेशपछि अब त्यो मर्दै गयो, त्यसलाई मारियो, त्यसलाई बन्द गरियो र उनीहरूले पूर्वी युरोपभरि चाहिँ अर्थोडक्स क्रिस्चियनिटी तपाईँको लादे हैन। 13औं शताब्दीसम्म चाहिँ स्लाव संस्कृतिको बोलवाला छ। अब यो पनि स्लाव संस्कृति बहुदेववादी थियो, धेरै देवता मान्थ्यो र ती देवताहरू प्रकृतिसँग सम्बन्धित थिए। पेगान जस्तै सूर्य, चन्द्रमा, पृथ्वी, आगो, पानी यिनै देवताहरूको पूजा गरिन्थ्यो। मुख्य देवता सूर्य थिए हैन, मुख्य देवता सूर्यलाई मान्थे। आगो, तारा, वनस्पति, पानी त्यसपछिका देवताहरू थिए। र मैले भने 12औं शताब्दीमा साइरिल भन्ने एउटा इसाई पादरी, साइरिल र मेथोडियस नामका मान्छेहरू चाहिँ युरोपमा प्रवेश गरेपछि त्यसपछि चाहिँ स्लाव संस्कृतिको विनाश सुरु भयो हैन। यिनी मिसनरीहरू थिए, एउटा मिसनरीहरू लिएर संस्थाहरू लिएर गएका थिए। उनले एउटा पृष्ठभूमि बनाए। त्यसपछि चाहिँ तपाईँको राज्यलाई प्रभावित पारिसकेपछि राज्यबाट चाहिँ के अरे चाहिँ स्लाभिक संस्कृतिलाई मार्ने र दबाउने एउटा उपक्रम सुरु भयो। अब त्यसपछि अर्को चाहिँ तेस्रो छ माया संस्कृति। माया संस्कृति भनेको मध्य अमेरिका जस्तो क्यारिबियन राष्ट्रहरू भन्छ, उत्तरी अमेरिका र दक्षिणी अमेरिका जो महादेश छन् त्यसको बीचमा जो साना राष्ट्रहरू छन् त्यहाँ केन्द्रित थियो। र उत्तरी अमेरिकाको ठुलो भाग पनि यसले समेटेको थियो र यसको केन्द्रबिन्दु थियो मेक्सिको हैन। मेक्सिको केन्द्र रहेर अहिलेको संयुक्त राज्य अमेरिका त्योदेखि दक्षिणतिरका जति पनि क्यारिबियन देशहरू छन् हैन, मध्य अमेरिकी देशहरू छन्, सबै देशको संस्कृति हो माया संस्कृति। यो चाहिँ तपाईँको BC 3015 देखि भनेपछि ईसापूर्व 3015 देखि भनेपछि 5000 वर्ष अगाडिदेखि 20औं शताब्दीसम्म पनि थियो हैन। यो गएको सन् 1900 को केही भाग पनि यसले छोएको थियो। जस्तो तपाईँ हामीले पढ्छौँ अब क्रिस्चियनिटीलाई अफिसियल चाहिँ धर्म बनाइसकेपछि मलाई लाग्छ धर्म परिवर्तनको निम्ति सबभन्दा ठुलो चाहिँ मानव हत्या चाहिँ माया संस्कृति अन्तर्गतै भयो। जस्तो हामी रेड इन्डियन भन्छौँ अहिले भन्दाखेरि त्यहाँका मूलवासीहरू करोडौँ सङ्ख्यामा उनीहरू मारिए र त्यो माया संस्कृतिको अन्त्य गरियो। र यिनीहरू पनि बहुदेववादी थिए, धेरै देवता मान्छे, प्रकृति पूजक थिए। उनका देवताहरू प्राकृतिक तत्त्वहरू थिए। मुख्य देवता चाहिँ तपाईँको हरूमा सूर्य, चन्द्रमा, आकाशलाई उनीहरू मुख्य देवता मान्थे। र 1525 देखि 1697 को बीचमा स्पेनिसहरूले माया संस्कृति मान्ने मानिसहरूको कत्लेआम गरे। मध्य अमेरिका र उत्तर अमेरिकामा पनि कत्लेआम गरे र स्पेनिसहरू नै त्यसलाई जरैबाट मेटाउने हैन। त्यसमा ती युरोपियनहरू अरू युरोपियनहरू पछि गए र उनीहरू नै त्यसलाई जरैबाट मेटाउने मुख्य अपराधी थिए स्पेनिसहरू। त्यसपछि चाहिँ 1697 अब 18औं शताब्दीदेखि सन् 1700 को चाहिँ तपाईँको उदयपछि लगभग माया संस्कृति चाहिँ तपाईँको विधिवत रूपमा अन्त्य गरियो, त्यसलाई उठ्नै दिएन। त्यसपछि अर्को चौथो छ इन्का सभ्यता, इन्का धर्म, इन्का संस्कृति जे भनौँ। अब यो ईसापूर्व 2500 वर्षदेखि 16औं शताब्दीसम्म छ दक्षिण अमेरिकामा हैन। दक्षिण अमेरिकाको जो महादेश छ त्यो इन्का सभ्यताको केन्द्रबिन्दु हो। र यो चाहिँ तपाईँको यो पनि बहुदेववादी छ, प्रकृति पूजक छ, प्राकृतिक तत्त्वहरूको पूजा गर्छ। यसका मुख्य देवता सूर्य हुन्। अन्य देवताहरूमा पृथ्वी, चन्द्रमा अथवा चाहिँ अग्नि, पानी लगायतका देवताहरू यिनीहरूले पुज्थे। र 1572 ईस्वी सम्बत 1572 पछि
स्पेनिसहरूको बर्बर हमला र हत्याबाट चाहिँ इन्का सभ्यताको अन्त्य गरियो हैन। 1527 भन्दा अगाडि ल्याटिन अमेरिकामा, दक्षिणी अमेरिकामा चाहिँ इन्का सभ्यताको ठुलो प्रभाव छ। त्यसपछि चाहिँ अफ्रिकाको सभ्यता, अफ्रिकामा चाहिँ जस्तो इन्का भने जस्तो, माया भने जस्तो, स्लाभ भने जस्तो, पेगान भने जस्तो त्यस्तो थिएन। त्यहाँका कबिलै पछि हैन आफ्ना चाहिँ धार्मिक संस्कृतिहरू थिए, तर ती सबै प्रकृति पूजक थिए। ती बहुदेवतावादी थिए, धेरै देवता मान्थे। जसरी मैले भने नि अघिल्ला संस्कृतिहरूले जे मान्थे अफ्रिकनहरूले पनि त्यही मान्थे हैन। प्रकृति पूजक थिए र प्रकृतिभित्र उनले चाहिँ आत्मालाई यो संसारको सृष्टिको कारण मान्थे। उनी जीववादी अथवा आत्मवादी अथवा परमात्मवादी थिए। अफ्रिकनहरू परमात्मवादी थिए। अब मुख्य देवता वन क्रिएचर भन्छन्। यो सृष्टिकर्ता एउटा ब्रह्म छ, जस्तो हामी यहाँ ब्रह्म भन्छौँ, एउटा ब्रह्म छ त्यसैले सृष्टि गरेको भनेर चाहिँ मान्थे। र दुईटा तत्त्व पुज्थे उनीहरू। एउटा ब्रह्म पुज्थे जो यो सारा ब्रह्माण्डको रचना गर्ने ब्रह्म हो, एउटा त्यो पुज्थे, अर्को चाहिँ तपाईको प्रकृति पुज्थे। र उनले आफ्नो धर्मको उत्पत्ति आफ्नै पुर्खाहरूबाट भएको विश्वास गर्थे। आफ्नै पुर्खाहरूले नै त्यो धर्मको चाहिँ उत्पत्ति गराएको हो भने उनले विश्वास गर्थे। र अफ्रिकन सभ्यता, अफ्रिकन संस्कृति इसाईहरू र चाहिँ मुस्लिमहरूको आक्रमणबाट समाप्त भयो। र अहिले पनि फाटफुट्ट कबिलाहरूमा छ केही, तर त्यो पूर्ण रूपमा समाप्त भयो, के अवशेष मात्रै छ। अब मैले यो किन अलिकति जोडे भन्छ भने प्राचीन धर्महरू जति थिए, धार्मिक संस्कृति सबै बहुदेववादी थिए र तिनका देवता प्राकृतिक तत्त्वहरू थिए हैन। त्योभन्दा बाहिर कुनै पनि धर्मको परिकल्पना गरिएको छैन र अभ्यासमा त्यस्तो धर्मको अस्तित्व पनि छैन जो आज हामी देखिरहेका छौँ हैन। जस्तो आज एउटा सङ्गठित सङ्गठनको रूपमा, सम्प्रदायको रूपमा हैन, अथवा एउटा अवतार खडा गरेर, एउटा पात्र खडा गरेर हामी धर्मको जो बहस गर्छौँ नि, यसको अस्तित्व संसारमा कहीँ पनि थिएन। अब यति भनिसकेपछि म यहाँको जस्तो हाम्रो देशमा वैदिक र किराँत सभ्यता मुख्य सभ्यता र हाम्रो देशमा भएको एउटा प्राचीन सभ्यतामध्येको एउटा बोन सभ्यता पनि हो। त्यो खासै चाहिँ तपाईको एउटा व्यवस्थित अहिले देखिँदैन, धेरै कमजोर भएर गयो, तर त्यसका अवशेषहरू चारैतिर छन्। जस्तो धामी झाँक्री लामा प्रथा बोनबाटै आएको हो हैन, बोनबाटै आएको हो। यस्ता अब तपाईको के अरे चाहिँ हिन्दूभित्र, वैदिकभित्र, बुद्धिज्मभित्र यस्तो प्रभाव त जस्तो अब के अरे चाहिँ तपाईको किराँतभित्र यसको प्रभाव चारैतिर छ सर। जस्तो तान्त्रिक विद्या भयो हैन, धामी विद्या भयो। धामी झाँक्री भनेको त तन्त्र मन्त्रको पछि एउटा अर्को रूप मात्रै हो। त यो सबै एउटा प्राचीन सभ्यता, एउटा बोन हाम्रो देशमा थियो। र अब त्यो पनि विशुद्ध प्रकृति पूजक थियो, बहुदेववादी थियो। र हाम्रो देशको एउटा प्राचीन सभ्यता किराँत सभ्यता हो। र अहिले पनि चाहिँ त्यो त धेरै जीवित पनि छ, अब धेरै खोज पनि भइरहेको छ। र तपाईहरु सुन्नुहोस्, किराँत सभ्यताका ज्ञाताहरूसँग बस्नुहोस्। किराँत सभ्यता मान्नेहरू सबै प्रकृति पूजक छन्, प्रकृति पुज्छन् हैन, बहुदेववादी छन्, धेरै देवताहरू मान्छन्। युरोप र ल्याटिन अमेरिका, दक्षिण उत्तर अमेरिकाको मैले जे कुरो गरेँ किराँतहरूको पनि त्यही हो र वैदिकहरूको पनि त्यही हो, जसलाई आजभोलि हामी हिन्दू भन्ने गरेका छौँ। म यो चाहिँ वैदिक संस्कृतिलाई अलिकति बुझाउनुको निम्ति म हिन्दू भन्ने शब्द प्रयोग नगरिकन पहिले वैदिक के हो म त्यो विषयमा जान्न चाहन्छु। र मैले वैदिक र किराँतहरूको बिचमा मैले कुनै भेद देख्दैन, कुनै पनि अन्तर देख्दैन। माने ठाउँको अन्तर छ, फरक ठाउँमा बसेको कारणले मान्छेका आफ्ना विधि केही फरक ढङ्गले विकास भएका छन्, मन्त्रहरू केही फरक छन्, उच्चारण गर्ने तरिका केही फरक छ, होइन भने मूल चाहिँ जो चिन्तन हो त्यो चिन्तन एउटै हो। बहुदेववादी हुन् दुवै संस्कृति, दुवै प्रकृति पूजक हुन्, दुवै मानवतावादी हुन्। वैदिक पनि त्यही हो, किराँत पनि त्यही हो। म वैदिक संस्कृतिको विषयमा अलिकति विस्तृत रूपमा आज, किन मैले यो जस्तो हाम्रो समाजमा छुवाछुत किन आइरहेछ, मैले यो प्रसङ्गसँग जोड्नुको निम्ति पहिले वैदिक सभ्यतालाई चाहिँ अलिकति नकोट्याइकन यो कुरा बुझ्न गाह्रो भएको हुनाले अलिक विस्तृत रूपमा त्यो कोट्याउँछु। अब वैदिक सभ्यता कहिलेको हो कसैलाई पनि थाहा छैन, अज्ञात छ हैन। अब अहिले चाहिँ अहिलेका अनुसन्धानकर्ताहरूले भने अनुसार, पुरातत्त्वविदहरूले अनुमान गरे अनुसार
वेद लेखन वा सङ्कलन जे भन्नु जो 4वटा वेद छन् हाम्रो अगाडि। अब यो सङ्कलन र लेखनको काल 3000 देखि 4000 को वर्षको बिचमा भएको हो भनी मानिएको छ। अब यथार्थ के हो म भन्न सक्दिनँ, तर चाहिँ 3000 देखि आजभन्दा 3000 वर्षदेखि 4000 वर्षको बिचमा वेदको चाहिँ तपाईको सङ्कलन भयो। वेद एउटा ग्रन्थको रूपमा चाहिँ तपाईको बाहिर आयो अनि यो बुद्धभन्दा अगाडिको कुरा हो। अब त्यो त वेद लेखन काल भयो। अब वैदिक काल कहिले हो त भन्दाखेरि त्यो हजारौं वर्ष अगाडि हो, कसैलाई पनि थाहा छैन, त्यो अनुमान गर्न कसैले सकेको छैन हैन। जस्तो हामीले रामायण भन्छौँ, महाभारत जो भन्छौँ, यिनी पौराणिक कालका कुराहरू हुन्, यिनी वैदिक कालका कुराहरू होइनन्। वैदिक काल त्योभन्दा धेरै अगाडिको समय हो। अब वैदिक चाहिँ तपाईको साहित्यमा ज्ञान मार्ग, कर्म मार्ग र भक्ति मार्ग 3वटा बाटाहरू चाहिँ देखाइएको छ। र जो ज्ञान मार्ग अथवा चाहिँ चिन्तन मनन भनौँ नि, चिन्तन मनन जसलाई आज हामीले विश्व दृष्टिकोण भन्छौँ, अब त्यसको पाटो उपनिषदहरूले समेटेका छन्। अथवा चारै वेदमा भएको जो ज्ञानको पाटो थियो नि, त्यो ज्ञानको पाटोलाई उपनिषदका नाममा सङ्कलन गरिएको छ छुट्टै। त्यस्तै कर्म चाहिँ तपाईको मार्गको पनि छुट्टै ग्रन्थहरू छन्, भक्ति मार्गका पनि छुट्टै ग्रन्थहरू छन्। वैदिक धर्म बहुदेववादी थियो, यसले धेरै देवता मान्थ्यो हैन। वैदिक सभ्यताले धेरै देवताहरू मान्थ्यो र ती देवताहरू पुरै प्राकृतिक तत्त्व थिए। वैदिक मन्त्रमा जस्तो ऋग्वेदमा जति पनि मन्त्रहरू, ऋग्वेद मन्त्रहरूको सङ्कलन हो, जति पनि मन्त्रहरू छन् सबै प्रकृतिको आराधनासँग सम्बन्धित छन्। प्राकृतिक तत्त्व बाहेक अरू कुनै चिजसँग जोडेर मन्त्रहरूको रचना गरिएको छैन हैन। ती मन्त्र सूर्यसँग सम्बन्धित छन्, पृथ्वीसँग सम्बन्धित छन्, वनस्पति, पानी, आगो, जस्तो चाहिँ तपाईको अब ताराहरू आदि इत्यादि हैन। सबै ग्रह र ताराहरू अथवा पृथ्वी र चाहिँ पृथ्वीमा भएका जति पनि तत्त्वहरू छन् यीसँग सम्बन्धित मात्रै छन् वैदिक मन्त्रहरू। यसले मात्रै के देखाउँछ भन्छ भने वैदिक सभ्यता पूर्ण रूपमा प्रकृति पूजक सभ्यता थियो र अब त्यसको सम्पूर्ण साहित्य प्रकृतिमा निर्भर छ। वैदिक सभ्यतामा अवतारवाद पनि छैन। जस्तो अवतारवाद पनि छैन, सिङ्गो वैदिक सभ्यतामा अवतारवादको अस्तित्व छैन, मूर्ति पूजाको अस्तित्व छैन, मन्दिरहरूको अस्तित्व छैन हैन। यो अवतारवाद मैले भन्न खोजेको के हुन्छ भने जस्तो अहिले भन्छ नि, जस्तो शिवको अवतार गुरु गोरखनाथ अथवा चाहिँ विष्णुको अवतार रामकृष्ण हैन, जस्तो नृसिंहावतार भन्छ, यिनी अवतारका कुराहरू जो पौराणिक कालको उदय भयो त्यसपछिका उत्पत्ति हुन्। यो पौराणिक कालले विकास गरेको चिज हो। वैदिक कालमा तपाईको अवतारवाद पनि छैन अथवा साहित्यमा खडा गरिएका ईश्वरलाई मान्ने चलन छैन हैन। अथवा चाहिँ प्रकृतिभन्दा बाहिर कुनै चाहिँ तपाईको अद्भुत चाहिँ तपाईको एउटा आकार आकृति हैन, मान्छे जस्तो कुनै आकृतिको कल्पना गर्ने चिन्तन प्रणाली वैदिक अवधिभरि छैन। अब सूर्यलाई जगतको आत्मा मानेको छ वेदले, हामी राम्रोसँग बुझौँ। सूर्यलाई यो जगतको सृष्टिको आत्मा मानेको छ, सूर्यबाट नै सबै चिजको उत्पत्ति भएको हो भन्ने मानेको छ। म संस्कृतको ज्ञाता होइन, मलाई त्यो उच्चारण गर्दाखेरि अलिकति चाहिँ कण्ठ गर्नुपर्छ। मैले सूर्य उपनिषदमा भएको एउटा मन्त्र चाहिँ मैले यहाँ उच्चारण गर्छु। त्यहाँ के भन्छ भने सूर्य आत्मा जगत्तस्थु बस्छ हैन, सूर्यदैव खलु इमानी भूतानी। अथवा चाहिँ तपाईको सूर्य नै जगतको आत्मा हो र जति जीवहरूको उत्पत्ति भएको छ सूर्यबाटै भएको छ। यो सूर्य उपनिषदमा चाहिँ व्याख्या गरिएको छ। र जस्तो अहिलेको पश्चिमा वैज्ञानिकहरूले भन्छन् नि, अब सूर्य सारा ब्रह्माण्डको केन्द्र हो भने हामीले पत्ता लगाउँ भन्छन्। के को पत्ता लगाउनु हैन। वैदिक साहित्यमै सूर्य सिङ्गो ब्रह्माण्डको केन्द्र हो भनेर र सिङ्गो चाहिँ सृष्टिको उत्पत्तिको केन्द्र हो भनेर सूर्य उपनिषदमै व्याख्या गरिएको छ। त्यसकारणले हाम्रो वैदिक सभ्यताका चिन्तकहरूले सूर्यलाई सिङ्गो ब्रह्माण्डको केन्द्र मानेर एउटा चिन्तन परम्पराको विकास गरेका छन्। अब अर्को म चाहिँ तपाईको भन्छु, अर्को जस्तो वैदिक कालमा जस्तो अहिले कतिपय मान्छेहरू वैदिक साम्यवाद भन्छन्। त्यो के भनेको अनि वैदिक साम्यवाद यस्तो खालको सबै समान भएको, भेदभाव नभएको त्यस्तो समाज थियो भनेर अहिले हामी कहाँ सुनिन्छ पढिन्छ के मान्छेहरूको रचना। त्यो भनेको के, त्यो पनि त्यहाँ उल्लेख गरिएको छ। वैदिक कालमा राजा पनि थिएनन्, राज्य पनि थिएन, कानुन पनि थिएन, दण्डित हुने मान्छे पनि थिएन, दण्ड दिने अधिकारी पनि थिएन।
अब त्यस्तो समाज व्यवस्थालाई वैदिक समाज व्यवस्था भनेको छ। त्यो एउटा समाज व्यवस्था थियो। मलाई लाग्छ साम्यवाद भनेर जो शब्द कोट गरिएको छ त्यसको अर्थ त्यही हो, सबै समान थिए, एकदम न्याय थियो त्यसबेला त्यो समाजमा। किन राज्य पनि नभएको हुनाले त्यसलाई उनीहरू त्यो बेला जनपद भन्थे। जनपद भन्थे भनेर लेखिएको छ, उनीहरू के भन्थे थाहा छैन। तर वैदिक समाजभित्रको जो एउटा इकाइ हो नि, एउटा व्यवस्था, त्यो व्यवस्थालाई जनपद भनिन्थ्यो। त्यो चाहिँ एउटा राजनीतिक व्यवस्था नभएर एउटा सामाजिक व्यवस्था थियो। त्यसकारणले त्यहाँ भेदभाव थिएन। जस्तो यो कुरा स्मृति शास्त्रमा केही संस्कृतका श्लोकमा भनिएको छ, नवै राज्यम न राजासी न दण्डो न च दण्डिका, हैन। अब न राज्य थियो, न राजा थिए, न दण्ड दिने मान्छे थिए, न दण्डित हुने मान्छे थिए, हैन। यो स्मृति शास्त्रमा भनिएको छ, धर्मैण प्रजा सर्वा रक्षातिस्मम परस्परम। अब धर्मले प्राकृतिक न्यायको सिद्धान्तमा आधारित जो धर्म होले त्यो धर्मले नै सबै मान्छेहरूलाई चलाउँथ्यो, अथवा सबैलाई चाहिँ त्यही धर्मले नै चाहिँ तपाईको न्याय दिन्थ्यो। त्यो धर्म भनेको के हुन्छ भने एउटा प्राकृतिक धर्म, हैन। प्राकृतिक धर्म, धर्म भनेको उनको व्याख्या प्राकृतिक न्याय अनुसार मिलेर बाँच्ने जो एउटा प्रणाली हो त्यो नै धर्म हो, बस त्यही भने। जस्तो मैले पनि पहिले भनेको छु, धर्म भनेको मानव कर्तव्य हो। जस्तो हाम्रो धर्म भनेको अथवा चाहिँ अरू जीवहरूको धर्म भनेको अथवा यो जड जगत जो छ यसको धर्म भनेको हामीले जे स्वभाव पाएका छौँ प्रकृतिबाट, हैन। जस्तो वनस्पतिले जे गुण पाएको छ, मान्छेले जे गुण पाएको छ, पानीले जे गुण पाएको छ, सूर्यले जे गुण पाएको छ, त्यो अनुसार आफ्नो ड्युटी निर्वाह गर्नु नै धर्म हो, बस। वैदिक साहित्यले धर्म भनी यति व्याख्या गरेको छ। किन भन्छ भने यो केमा आधारित छ? प्राकृतिक न्यायमा आधारित छ। किन यो सबै प्रकृतिले दिएको छ सबैलाई, हो प्रकृतिले जे दिएको छ त्यसको पालना गर, त्यति भएपछि त्योभन्दा ठुलो धर्म केही पनि होइन। वैदिक साहित्यमा धर्मको व्याख्या यति हो। हामीले अहिले बुझेको धर्मको व्याख्या प्राचीन साहित्यमा कहीँ पनि छैन। जस्तो अब तपाईको धर्म भन्यो, अनि ब्राह्मण जो बारम्बार अहिले चाहिँ बहसमा आउँछ, बाहुनवाद। वैदिक साहित्यमा जस्तो अहिले विकृति एउटा अपभ्रंश बाहुन भन्न थाले, त्यसलाई ब्राह्मण भनिन्थ्यो। ब्राह्मण भनेको शाब्दिक अर्थमा चाहिँ तपाईको शास्त्र हो, हैन। जो ब्राह्मण शब्द प्रयोग गर्यो पहिले त्यसको अर्थ शास्त्र हो, अथवा एउटा ग्रन्थ हो, एउटा विचारको एउटा सङ्ग्रह हो, त्यसलाई चाहिँ तपाईको ब्राह्मण भनिन्थ्यो। र अब चाहिँ तपाईको उसमा के भनेको छ भन्छ भने वैदिक साहित्यमा आ ब्राह्मणो ब्रह्मवर्चसी जायताम, हैन। ब्राह्मण भनेको विश्व दृष्टिकोणले युक्त अथवा ब्रह्म दृष्टिकोण भनेको छ, हैन। ब्रह्मज्ञान भनेको छ त्यहाँ, ब्रह्मज्ञानले युक्त जो ब्रह्मज्ञान भन्थे उनीहरू, आज हामी त्यसलाई चाहिँ आजको भाषामा विश्व दृष्टिकोण भन्छौँ अथवा हामी दर्शन भन्छौँ, हैन। त्यस्तो ज्ञान भएको मान्छे, जस्तो अहिले हामी दार्शनिक भन्छौँ, हैन, त्यसलाई उनीहरू ज्ञानी भन्थे हो। त्यस्तो जो ज्ञान मार्गमा लागेको, हैन, अथवा विश्व दृष्टिकोणले युक्त, ब्रह्मज्ञानले युक्त, सत्यको अन्वेषण गर्ने जो ज्ञानी हो त्यो ज्ञानी ब्राह्मण हो, बस। वेदु व्याख्या यति हो, त्यो ज्ञानी ब्राह्मण हो। जस्तो अहिले हामीले प्रोफेसर भन्छौँ, दार्शनिक भन्छौँ, चिन्तक भन्छौँ, यसैलाई चाहिँ ब्राह्मण भनिएको हो। अब त्यो ब्राह्मण भनेको अहिले जातसँग कुनै नाता छैन, हैन। यसको उत्थान जसरी भयो नि, त्यो उत्थानको सन्दर्भ अहिलेको जातसँग कहीँ पनि जोडिएको छैन। अब त्यसमा के भनेछ भने आ ब्राह्मणो ब्रह्मवर्चसी जायताम, ब्रह्मज्ञान अथवा चाहिँ विश्व दृष्टिकोणले युक्त ब्राह्मणहरू जन्मिरहुन् भन्ने कामना गरिएको छ। किन तिनले संसारलाई बाटो देखाउँछन्, तिनी अन्तर्दृष्टि भएका मान्छेहरू हुन्, तिनी ज्ञान भएका मान्छेहरू हुन्, हैन। अब गीता, अब त्यसपछि चाहिँ तपाईको अब यो जस्तो जातिको जो कुरा छ नि, यो जातिको कुरा चाहिँ मैले भने नि पौराणिक कालसम्म पनि जन्मको आधारको जातीयताको कुरा छैन, वेदमा त छँदै छैन, हैन। तर शुक्ल यजुर्वेदमा आएर धेरै पछि, हैन, शुक्ल यजुर्वेद भनेको वेदको उपवेद भनौँ न, त्यो कसैले रचना गर्यो, जस्तो के ऋषि छन्, याज्ञवल्क्य ऋषि। शुक्ल यजुर्वेदको चाहिँ तपाईँ पुरुषोक्तमा आएर, शुक्ल यजुर्वेदको पुरुषोक्तमा आएर 4 वर्णको कुरा गरिएको छ, त्यो पनि कर्मका आधारमा, कारका आधारमा, हैन। जस्तो ज्ञानको काम गर्ने, शासनको चाहिँ तपाईको काम गर्ने, व्यापार बिजनेसको काम गर्ने, नोकरी सेवाको काम गर्ने, बाहुन क्षेत्री वैश्य शूद्र जो पछाडि भनियो, कर्मको आधारमा, कामको आधारमा, जन्मको आधारमा हुँदैन थियो। अब जस्तो चाहिँ सेवा
चाकरी गर्ने कुनै परिवारको मान्छे ज्ञानी भयो भने त्यो ब्राह्मणमा जान्थ्यो हैन, ब्राह्मणमा चाहिँ उक्लिन्थ्यो, अथवा ब्राह्मण भनेको ज्ञानीहरूको चाहिँ पङ्क्ति भयो। अब त्यो ज्ञानको पाटोमा चाहिँ काम गर्ने अथवा चिन्तन मनन गर्ने परम्पराको परिवारभित्र कुनै मान्छे त्यो गरेन, अथवा सेवामा लाग्यो, व्यापारमा लाग्यो वैश्यमा जान्थ्यो, सेवा चाकरीमा लाग्यो शूद्रमा जान्थ्यो। अब यति कुरा चाहिँ तपाईँको शुक्ल यजुर्वेदको ब्रह्मसूत्रमा भनिएको छ मात्रै, धेरै पछि आएर। र गीतामा पनि के भनिएको छ भन्छ भने, जस्तो कृष्णले वाचन गरेको भनिने गीतामा चातुर्वर्ण्यम मया दृष्टम गुणकर्म विभागश हैन, गुण मान्छेको गुण र कामको आधारमा वर्णहरूको विभाजन गरिन्छ, यो कुरा गीतामा पनि भनेको छ। त्यसैले पौराणिक कालसम्म पनि, मैले भन्न खोजेको पौराणिक कालसम्म पनि हामी कहाँ जन्मको आधारमा जातिको कुरा छैन, यो सभ्यताभित्र छैन। अब त्यसपछि तपाईँको जस्तो अब यहाँको अझै भन्छ भने जस्तो वैदिक कालपछि अब त्यससँग जोडेर प्रकृतिको पूजापछि जस्तो शैव संस्कृतिको विकास भयो, अहिलेसम्म त्यसको ठुलो प्रभाव छ। शैव संस्कृति संसारभरि थियो, जस्तो शिवलिङ्गको पूजा मैले पहिले पनि भनेको छु, जस्तो भेटिकनमा भेटिएको छ, मेसोपोटामियामा भेटिएको छ, तपाईँको के अरे चाहिँ तपाईँको मक्का मदिनामा साउदी अरबमा भेटिएको छ, रुसमा भेटिएको छ। यहाँ मात्रै होइन, पाकिस्तानदेखि लिएर कम्बोडियासम्म, थाइल्यान्डसम्म शिवलिङ्गहरू भेटिएका छन् पुरातात्विक उत्खननबाट। त्यसले गर्दाखेरि शैव संस्कृति धेरै प्राचीन हो र त्यो विश्वभरि मानिन्थ्यो भन्ने कुरा त्यसैबाट स्पष्ट हुन्छ। अब हामी कहाँ त्यो साह्रै चाहिँ बलवान छ, जस्तो नेपालको सम्पूर्ण कल्चर, सम्पूर्ण संस्कृति शिव संस्कृति हो। मैले अघि नै भने नि, हामी जो देवी संस्कृतिबाट अगाडि बढेका छौँ, नारी पुज्ने चाहिँ परम्पराबाट अगाडि बढाएको छौँ, यससँग शिव जोडिएको छ हैन। यससँग जस्तो शिवलिङ्गमा प्रकृति र पुरुष भन्छ नि, अब एउटा पुरुष छ एउटा प्रकृति छ, यो दुईटाको चाहिँ मिलन नै सृष्टिको कारण हो भन्ने चाहिँ त्यसले मान्यता राख्छ। अब त्यसमा शैव संस्कृतिमा कुनै भेदभाव छैन। जस्तो वैदिक कालपछि, त्यो वैदिक काल कहिलेको थियो म भन्न सक्दिनँ। अब त्यसपछि चाहिँ तपाईँको सायद पछि होला जो शैव संस्कृति विकास भयो, यो पनि पुरै समाजवादी छ, समानतामा आधारित छ। जस्तो हामी चाहिँ सूर्यका गणका कुरा गर्छौँ, हामी धार्मिक शास्त्रहरू पढ्दाखेरि जस्तो शिवका गणको कुरा गर्दाखेरि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी भन्छौँ हैन। यिनी सबै शिवका गण अथवा शिवको वरिपरि बस्ने कुनै पात्रहरू थिए भन्ने हामी साहित्यमा पढ्छौँ। त्यो भनेको त्यो बेलाको समुदाय हो हैन। जस्तो समुदायको नाम हो, फरक फरक कबिलाहरू हुन्थे हैन। एउटालाई चाहिँ जस्तो भूत, प्रेत, डाकिनी, साकिनी, नन्दी, भृङ आदि यिनी कबिला ट्राइबलहरू थिए, अथवा चाहिँ उनीहरू सबै एउटै समुदायका रूपमा बस्थे, त्यो भनेको हो। शिवको गण भनेको भने एउटा शैव संस्कृतिभित्र उनीहरू एउटै चाहिँ तपाईँको राष्ट्रिय समुदायको रूपमा बस्थे, एउटा सामाजिक समुदायको रूपमा बस्थे। त्यहाँ चाहिँ समुदायका बिचमा भेदभाव थिएन। त्यो शिवको गणको कथाले त्यो कुरा बुझाउँछ। अर्को कुरो, शैव संस्कृतिमा लैङ्गिक भेदभाव पनि छैन। जस्तो शिवलाई अर्धनारेश्वर भन्छ, उनी आधा नारी आधा पुरुषको रूप हुन् भनिन्छ। र तपाईँ हामी देख्छौँ शिव पार्वतीको फोटो, जो काल्पनिक फोटो चाहिँ हामी हेर्छौँ, त्यो फोटोमा कहीँ पनि तपाईँले पार्वतीलाई शिवको दासीको रूपमा प्रतिबिम्बित गरेर उनको खुट्टा छोएको, उनीभन्दा मुनि बसेको केही पनि भेट्नुहुन्न। उनीहरू एउटा समान पोजिसनमा बसेको तपाईँ भेट्नुहुन्छ। किन तेरो के भन्न खोजेको त्यसले भन्छ भने शैव संस्कृतिमा नारी र पुरुष बराबर छन्, समान छन्, त्यहाँ चाहिँ भेदभाव छैन, त्यो भन्न खोजेको हो। अब यस्ता धेरै चिजले हाम्रो संस्कृतिमा यस्तो जातीय भेदभाव कहीँ पनि छैन भन्ने देखिन्छ। त्यही इन्डियामा पनि म भन्छु, इन्डियामा पनि मैले भने पौराणिक कालमा पनि छैन। शङ्कराचार्यको उदय, जस्तो 8औं शताब्दी 9औं शताब्दी र शङ्कराचार्य जन्मे, उनको एउटा अभियान चल्यो, बुद्धिज्मको एउटा दुष्प्रभाव भनेर उनले एउटा अभियान चलाए। अब उनको मत पनि, उनी पनि शैव संस्कृतिलाई मान्ने मान्छेहरू हुन्। त्यो बेलासम्म चाहिँ तपाईँको यो समस्या छैन। कहाँबाट भन्छ भने शङ्कराचार्य मरेको 300 साढे 300 वर्षपछि इन्डियामा केही धार्मिक चिन्तकहरू चाहिँ उदाए हैन। जस्तो रामानन्द भयो, वल्लभाचार्य भयो हैन, अथवा चाहिँ तपाईँको के अरे निम्बार्कहरू, वल्लभ भए, निम्बार्कहरू भए, 5-6 जना के धार्मिक चिन्तनहरू छन्। उनीहरूले प्रतिपादन गरेको जो विचार हो, त्यो विचार एउटा नयाँ धाराका रूपमा अगाडि बढ्यो, जसलाई हामीले वैष्णव मार्ग भन्छौँ, जो अहिले इन्डियामा छ। अब त्यो वैष्णव मार्ग विकास हुँदै हुँदै
अहिले अहिले के छ, वैष्णव मार्गको वैष्णव उनलाई हिन्दू भन्छन् आफूले, हिन्दूभित्र पनि अब धेरै थरी छ, हिन्दू भन्दै एउटै बुझ्नु हुँदैन, त्यहाँभित्र वैष्णव पन्थ पनि छ। जस्तो नेपालमा हिन्दूको कुरा गर्नेहरू तपाईँको शैव मार्गी हुन् हैन, इन्डियामा पनि शैव मार्गीहरूले पनि आफूलाई हिन्दू नै भन्छन्। जस्तो शङ्कराचार्यहरू भन्छन् नि, यिनी चारवटा शङ्कराचार्य भन्छन् इन्डियामा, यिनीहरू शैव मार्गीहरू हुन्। र वैष्णव मार्गीहरू पनि छन्, जस्तो आरएसएस, बीजेपी, केही धार्मिक संस्थाहरू पनि छन्। अब वैष्णव पन्थका विशेषता के हो भन्छ भने यसले चाहिँ धार्मिक क्षेत्रमा केही भेदभावको सिद्धान्तमा आधारित छ। नम्बर एक यो जातिभेदमा आधारित छ हैन। वैष्णव पन्थ इन्डियामा जो उदायो, मैले भने 11औं 12औं शताब्दी पछि, अगाडिको कुरा होइन। यसले एउटा जातिभेदको कुरा गर्छ, माने कसैलाई छुत र कसैलाई अछुत भन्छ हैन। यो हामी कहाँ आएको समस्या त्यो हो। अब दोस्रो भेदभाव, यसले लिङ्गमा भेदभाव गर्छ, महिलालाई पुरुषको दासी भन्छ हैन। त्यही भएर तपाईहरू हेर्नुहोस्, वैष्णव पन्थको उनले विष्णुलाई मान्ने संस्कृति हो, विष्णुलाई मान्ने। मैले अघि नै भने हामी नारी पूजक संस्कृतिमा छौँ हैन, देवी संस्कृतिमा चाहिँ आयौँ। उनीहरू वैष्णव संस्कृति आयो। यो चाहिँ वैष्णव संस्कृति उदयपछि उनी विष्णुलाई अथवा पुरुषलाई पुज्ने चाहिँ चिजलाई मुख्य चाहिँ केन्द्रमा राखेर उनको संस्कृतिको विकास भयो। त्यही भएर उनीहरू पुरुष पूजक हुन् हैन। वैष्णव संस्कृति पितृपूजक संस्कृति हो, शैव संस्कृति मातृपूजक संस्कृति हो, धेरै ठुलो अन्तर छ। अनि चाहिँ तपाईँको वैष्णव एउटा मैले भने एउटा जातिभेद गर्यो त्यसले। दोस्रो चाहिँ लिङ्गभेद। जस्तो विष्णु र लक्ष्मीको चाहिँ तपाईँको उनकी श्रीमती लक्ष्मीको फोटो देख्नुभयो भने धेरै ठाउँमा के देख्नुहुन्छ भन्छ भने अब शेषनागमा चाहिँ कुइनो अड्याएर चाहिँ विष्णु चाहिँ सुतिरहेका हुन्छन्, लक्ष्मी उनको खुट्टामा केही फोटोहरूमा चाहिँ खुट्टा समातेको र नसमातेको अवस्थामा पनि ठ्याक्कै खुट्टाका पछाडिबाट बसिरहेको हामी पाउँछौँ। त्यो भेदभावको बिम्ब हो, प्रतिबिम्ब हो त्यो हैन। किन त्यो के गरेको हुन्छ भने नारी भनेको पुरुषको चरणको दासी हो भनेको त्यो वैष्णव संस्कृतिको विशेषता थियो हैन। उनीहरूले त्यो फोटोमा पनि त्यो अभिव्यक्त गर्छन्। तेस्रो भेदभाव, पूजामा भेदभाव, वैष्णव संस्कृति। यसले कतिपय मान्छेहरूलाई मन्दिरमा पूजा गर्न नपाउने नियम बनाएको छ। जस्तो दलित भन्छ नि यहाँ हैन, अब दलितहरू चाहिँ तपाईँको मन्दिरमा प्रवेश गर्न नपाउने हैन। तेस्रो पूजामा भेद। चौथो प्रसादमा भेद। मन्दिरमा चढाएको प्रसाद पनि कसैले खान पाउने कसैले नपाउने। यो सबै वैष्णव संस्कृतिले उत्पत्ति गराएको विकृति हो यो हैन। यो हाम्रो सभ्यतासँग, वैदिक सभ्यतासँग जोडिएको सवाल होइन यो। अब यो नेपालमा कहाँबाट आयो भन्छ भनेपछि नेपालमा मैले दुईटा चाहिँ कुराहरू जोड्छु, इतिहासका कुराहरू। एउटा चाहिँ मल्ल राजाहरू नेपालमा प्रवेश गरेपछि त्यो चाहिँ इन्डियाको वैष्णव संस्कृति अलिअलि नेपालमा पस्यो। लिच्छवी कालसम्म चाहिँ नेपालमा तपाईँको हिन्दू अथवा वैष्णव पन्थ पनि त्यो छैन। लिच्छवीहरू पुरै बुद्ध र चाहिँ जैन सम्प्रदायभित्रका थिए। या त उनी बुद्धिज्म मान्थे या जैनिज्म मान्छे उनीहरू, अरू मान्दैनथे। अब किराँतहरू चाहिँ पुरै शिव मान्थे हैन। किराँत भनेपछि व्याख्या गर्नै परेन। अब त्यसपछि मल्लकाल चाहिँ कर्णाट वंशी थिए हैन, बिहारतिरबाट आएका थिए। अनि चाहिँ इन्डियाको जो प्रभाव हो त्यसलाई लिएर आए र मल्लकालमा एउटा चाहिँ मिश्रण देखिन्छ। बुद्धिज्म, जैनिज्म र हिन्दुइज्म अथवा वैष्णव पन्थ, यो सबैको मिलावट देखिन्छ। अब काठमाडौँमा आइसकेपछि यहाँको परम्परागत नेवारी कल्चरहरूमा पनि उनीहरू घुलमिल भए, उनको धेरै खालको मिसावट भयो। अब एउटा यो पाटो हैन। दोस्रो अर्को रमाइलो पाटो छ, यो हिन्दूको नाममा यो वैष्णव पन्थ कहाँबाट आयो भन्ने कुरा मैले गर्दाखेरि यो चाहिँ तपाईँको त्यही 11औं शताब्दीतिर हो। अहिले नेपालमा चाहिँ त्यो अनुसन्धान भएका केही किताबहरू छन्। यो पश्चिमतिरको जो खस साम्राज्य थियो त्यससँग सम्बन्धित केही पुस्तकहरू छन्, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। खस साम्राज्यको इतिहास भन्ने एउटा पुस्तक छ, धेरै महत्त्वपूर्ण। मैले केही दुई चारवटा पुस्तकहरू पढेँ। अब तिनी पुस्तकका लेखकहरूको भनाइअनुसार त्यो बेला झनै 1100 वर्ष अगाडि जस्तो सानातिना रजौटाहरूले चाहिँ ठुलाहरूबाट चाहिँ कब्जा गरी माग्नु पर्ने, उनको राज्य गुम्ने, अब यो त चलिराख्थ्यो। बलियाले सानुलाई लुटिदिन्थ्यो, आफ्नोमा मिसाइदिन्थ्यो। यसबाट जोगिनको निम्ति कतिपय अलिक कमजोर राजाहरूले के गरे त्यो बेला भन्छ भने आफ्नो वंशावली अथवा यहाँका यी राजाहरूको वंशावली, यिनको वंश पटना, अहिलेको पटना, त्यो बेलाको मगध, अहिलेको पटना र त्यो बेलाको अवध र अहिलेको अयोध्या,
यहाँका राजाहरू राज खानदानसँग आफ्नो पुस्ताको वंश जोड्नको निम्ति अब पश्चिम नेपालका केही रजौटाहरू त्यहाँ गए र उनको वंशावलीमा आफ्नो वंशको आफ्नो नाम जोडिदिनको निम्ति आग्रह गरे हैन। आग्रह गरेपछि मैले पढेअनुसार अयोध्याको राजाले मानेन हैन। यो अधर्म हो, म यो काम गर्न सक्दिनँ भन्यो भने चाहिँ अयोध्या या पटनाको एउटाले मानेन र एउटाले मान्यो। एउटाले मानेपछि अब उनीहरूले चाहिँ तपाईको अब त्यो वंशसँग जोडेर वंशावली बनाउन लगाएपछि उनीहरूले त्यहाँको धार्मिक कल्चर बोकेर आए। त्यो त बोक्नु पर्यो अब उनको वंशमा गएपछि। अनि त्यसपछि त्योभन्दा अगाडि पश्चिम नेपालका जति पनि रजौटा थिए, राज्यहरू थिए साना, ती सबै बौद्ध मार्गी थिए। घोषित रूपमै बुद्ध धर्म उनको राज्य धर्म थियो। तर त्यो वंशावलीको कथापछि अनि त्यो बुद्धिज्मलाई एउटा राज्य धर्मबाट हटाएर उनले हिन्दुत्व भित्र्याए र नेपालमा हिन्दुत्वको नाममा जे पस्यो, वैष्णव पन्थ जे पस्यो, यो चाहिँ तपाईको पसेको कथा दुईटा हो यो जोडिएको। र यो साह्रै फोरी साह्रै तल्लो स्तरमा संस्थागत भयो राणाकालमा त कानुन पारित गरिए, दण्डविधानहरू लागू गरिए, कडी कडाउ गरियो र अब त्यो सामाजिक प्रचलन राणाकालमा 104 वर्षसम्म जसलाई संस्थागत गरियो जङ्गबहादुरदेखि। अब त्यो चिजको सामाजिक प्रभाव अहिलेसम्म हामीले देखिरहेका छौँ। अब त्यसकारणले यो जातीय छुवाछुतको जो कुरा छ नि, यो हाम्रो सभ्यता र हाम्रो मूल संस्कृतिसँग यसको नातो कतै पनि छैन, नम्बर 1। नम्बर 2, अब यसलाई हामीले हिन्दू भनेर बुझ्ने गल्ती पनि गर्नु हुँदैन। मैले भने पहिलो कुरा त हामी वैदिक हौँ, हामीले सकेसम्म त्यही शब्द नै चयन गर्नुपर्छ। जस्तो यहाँ हामी या त किराँत छौँ, या त बुद्धिस्ट छौँ, या वैदिक छौँ। हामीले सकेसम्म आफ्नो जे हो त्यही शब्द नै चयन गर्नुपर्छ। ल कसैले आफूलाई हिन्दू भन्छ भने पनि त्यसमा आपत्तिको कुरा भएन, किन यो उपनाम हो। म यसको अलि छोटो कथा अलिकति भन्छु। यो उपनाम हो, यो कुनै धार्मिक संस्कृतिका रूपमा विकास भएको चिज होइन, उपनाम हो। र कसैले त्यो आफूलाई हिन्दू भन्छ भने पनि टाउको दुखाउनु पर्ने कुरा केही पनि भएन हैन, दुखाउनु पनि हुँदैन। तर उनीहरूले बुझ्ने के हो भन्छ भने इन्डियाको जो वैष्णव पन्थ हैन, जो आरएसएसले बोकिरहेको छ, जो बीजेपीले बोकिरहेको छ, त्यो वैष्णव पन्थ र हाम्रो शैव पन्थ जो शैव मार्ग छ नि, यो फरक चिज हो। हिन्दूको नाममा कूड़ा कर्कटलाई एउटै ठाउँमा मिसाउनु हुँदैन हैन। सबै खालका चिजलाई जस्तो घुण्ड पुतला एकै ठाउँमा चाहिँ पिस्नु हुँदैन हैन। अब जसले आफूलाई यहाँ नेपालमा हिन्दू भन्छन् उनीहरू वैष्णव होइनन्, उनीहरू शैव मार्गी हुन् है। यहाँको चाहिँ हिन्दू भनेको शैव मार्गी हिन्दू हो। कसैले आफूलाई हिन्दू भन्न चाहन्छ भने पनि हामी वैष्णव मार्गी होइनौँ। हिन्दूको नाममा यो खिचडी बनाएर यहाँ इन्डियन डोमिनेसन अथवा विदेशी चाहिँ तपाईको एउटा धार्मिक नव औपनिवेशिकता बढाउने खेल हामीले गर्न दिनु हुँदैन। यसको हामीले जबरजस्त प्रतिकार गर्नुपर्छ। र अब यो छुवाछुतको हाम्रो समस्या उनले लादेको हो। यहाँको शासकले आफ्नो राज्य जोगाउन, मैले पश्चिम नेपालको कुरा गरेँ, वा चाहिँ बिहारतिरका जो कर्नाट वंशी चाहिँ मल्लहरू काठमाडौँ आएर जब शासन गर्न थाले, त्यसपछि उनीहरूले बनारसबाट चाहिँ पण्डितहरू, पुरोहितहरू, पण्डाहरू ल्याएर जस्ता चाहिँ तपाईको संस्कृतिहरूको अभ्यास सुरु गराए उनीहरूको उहाँको, र अब त्यसरी संस्थागत हुनुभयो। यसको दुष्परिणाम हो नेपालमा यो चाहिँ तपाईको छुवाछुतको चाहिँ चिज हामी कहाँ छैन। हामी कहाँ यस्तो मैले भने वैदिक कालमा त तपाईको वैदिक सिंह वैदिक जस्तो ऋग्वेद मूल चाहिँ तपाईको वेदमा त चाहिँ 4 वर्णको कुरा पनि छैन भनेपछि उले त के भन्छ भने मान्छेमा यदि तपाईँ जात मान्नु हो भने लोग्ने मान्छेहरू चाहिँ के अरे चाहिँ महिला मात्रै छ। अब त्यहाँ पनि तपाईको जानुन्न भने त्यहाँ विशुद्ध प्रकृति छ। प्रकृतिले चाहिँ जे व्यवस्था गरेको छ यसलाई पालना गर, यो नै सबभन्दा ठुलो न्याय हो। बस ऋग्वेद त्यति हो हैन। वैदिक सभ्यताले दिएको सन्देश यति हो। त्यहाँ चाहिँ तपाईको जस्तो अहिले पश्चिमाहरूले पछिल्लो कालमा अब केही समय अगाडि इन्डियन चाहिँ तपाईको वैष्णवहरूले, अब त्यसपछि त्योभन्दा अगाडि पौराणिक कालमा वर्ण व्यवस्थाको चाहिँ तपाईको सुरुवात भयो र अब पश्चिमाहरूले बरु चाहिँ पछाडि मान्छेलाई लडाउनुको निम्ति बाँडे हैन। जस्तो राईले हामी देखेको छौँ नि,
बाहुन क्षेत्री, बाहुनभित्र पनि खस उपाध्ये, लिम्बूभित्र पनि चाहिँ 20औं चाहिँ उपजाति, अनि चाहिँ तपाईँको के अरे आर्य, अनार्य, मङ्गोल, द्रविड। अब यो सबै कहाँबाट आयो भन्छ भने यो सबै साम्राज्यवादको उपज हो यो, हैन। मैले भन्छु तपाईँ हामी एउटा महान सोचबाट सोच्ने हो भने यो सबै साम्राज्यवादी राजनीतिको उपज हो, हैन। प्राकृतिक रूपमा हेर्नुहुन्छ भने हैन होला, त्यो परिवेशले हावापानीले त मान्छेको रङ फरक गराएको छ, कपालको चाहिँ तपाईँको के अरे चाहिँ उम्रने तरिका फरक गराएको छ, हैन। जस्तो मौसम अनुसार एडप्टेसन भन्छ नि, त्यहाँ जिउनको निम्ति, बाँच्नको निम्ति, अनुकूल हुनको निम्ति मान्छेको जिउडालै फरक छ, हैन। कोही बाल्लो बङ्गो हट्टाकट्टा छ, कोही अलिकति लुरे जस्तो देखिन्छ। अब त्यो श्रमअनुसार फरक छ। अब यो त परिवेशले त फरक त बनाउँछ नै, तर त्यो थाहै होइन, त्यो प्रकृति प्रदत्त होइन। जस्तो अफ्रिकाको कपाल घुङ्रेको कालो वर्णको मान्छे, हैन, तपाईको त्यो कुनै पुर्खा हिमालयमा बसोस् 500 वर्ष, हैन, त्यो अफ्रिकन स्वरूप 500 वर्षपछि तपाईँ पाउनुहुन्न, किन त्यो प्रकृतिले बदल्ने कुरा हो, परिवेशले बदल्ने कुरा हो। तर यसैलाई चाहिँ तपाईको प्राकृतिक उत्पत्ति भनेर मान्छेलाई निरपेक्ष रूपमा विभाजित गरेर जो राजनीतिक रूपमा लुट्ने र शासन गर्ने, हैन, एउटा साम्राज्यवादी चिन्तनको विकास भयो, त्यसको उत्पत्ति हो जातीय विभाजन। नस्लको विभाजन, जातिको विभाजन, रङको विभाजन, संस्कारको विभाजन, संस्कृतिको विभाजन त्यहाँबाट आएको। त्यसकारणले हामी यो फोरी खेलमा गयौँ र हामी चाहिँ यो चिजको उसमा गयौँ भनेपछि हामी फेरि पनि फस्छौँ। मलाई त के लाग्छ भन्छ भने मान्छेले अहिले पनि भन्छ आर्य, अनार्य, द्रविड, के भनेको त्यो भनेको के हो? जस्तो प्राकृतिक रूपमा भन्छ भने प्राकृतिक रूपमा आर्य र अनार्य भनेको के, हैन। जस्तो तपाईँ अहिले हेर्नुहुन्छ, मैले भने मल्लकालमा चाहिँ इन्डियाबाट आएका मल्ल राजाहरू ल्याएका जति पनि बाहुन थिए, मिश्र लगायतका जति पनि बाहुन जो भक्तपुर, काठमाडौँ, ललितपुरमा आएर बसे, ल तपाईँले अहिले तिनी इन्डियनहरू पनि छुट्याउन सक्नुहुन्छ? सबै नेवार भइसके। अनुहार तपाईँ छुट्याउन सक्नुहुन्न, तपाईँको भाषाबाट त झन् बुझिने कुरै भएन, उनको सबै नेवारीकरण भइसक्यो, कल्चर सबै यहाँको भइसक्यो, रूप पनि भइसक्यो। तपाईको पृथ्वीनारायण शाहले हतियार बनाउन ल्याएका मुस्लिमहरू जो बनारसबाट ल्याए भनिन्छ, उनीहरू पहाडी मुस्लिम जो हामी चुरेटा भन्छौँ, उनको बोली हेर्नुहोस्, लवज सुन्नुहोस्, हैन, उनको अनुहारको चाहिँ बनावट, रङ हेर्नुहोस्, त्यो कहीँ इन्डियाको मुस्लिमसँग मिल्छ? 1% कहीँ पनि मिल्दैन। वातावरणले यत्रो परिवर्तन गर्छ भनेपछि अनि चाहिँ तपाईको आर्य, अनार्य, मङ्गोल, गैर मङ्गोल, खस, राई, लिम्बू, थारू, मगर के भनेको भने हो, यससँग जोडेका कल्चर छन्, हामीले त्यो बचाउँ। कल्चर छन्, किन संस्कृतिहरू, संस्कारहरू आफू जस्तो ठाउँमा बसेको छ, परिवेश जस्तो छ, त्यसले जन्माएको आवश्यकताले विकास हुने चिज हुन्। तिनी छुट्टा छुट्टै ढङ्गले नै विकास हुन्छन्, किन त्यो त्यहाँको आवश्यकता हो। यसको संरक्षण हो हामीले गर्ने, हामीले बचाउने। यसको आफ्नो संस्कृति जो मौलिक ढङ्गले पश्चिम नेपालमा एक खालको छ, पूर्वी नेपालमा अर्को खालको छ, हिमालमा अर्को खालको छ, तराईमा अर्को खालको छ। हाम्रो यो गौरव हो, गहना हो। तर यसले हामीलाई के चाहिँ अनुमति दिँदैन भन्छ भने यसको आधारमा यहाँ कुनै प्राकृतिक रूपमा कुनै जात छ र प्रकृतिले नै त्यस्तो फरक खालको कुनै जाति विभाजन गरेको छ। यो पुरै साम्राज्यवादी, यो जमिनदार, हिजका महासामन्तहरू ल्याएको हैन, एउटा सत्ता राजनीतिको वरिपरि घुमेका चिजहरू हुन्। यो दुष्चक्रमा हामी फस्नु नै हुँदैन। हामी आफ्नो कल्चर बचाउँ। मैले भनेको हामी आफ्नो, मैले बारम्बार भनेको छु, हामीले 3 थरी धर्म हुन्छन्। मैले पहिले भने नि, वेदका अनुसार प्रकृतिले जे चाहिँ दिएको छ हैन, त्यसको पालना गरेर एउटा न्याय सम्पादन गर्नु अथवा त्यो अनुसार सबै मिलेर बाँच्नु नै सबभन्दा ठुलो धर्म हो। बस धर्म त्यति हो। बाँकी के आउँछ भन्छ भने कल्चरको कुरा आउँछ। मान्छे जस्तो परिवेशमा हैन बाँचेको छ, हुर्केको छ, उसको हजारौं वर्षदेखि पुर्खाले जे दिएको छ त्यो बचाऊ, त्यो संरक्षण गर, त्यसको मौलिकता जोगाऊ, त्यो कुलधर्म हो। तपाईँ हामी एउटा देशको नागरिक छौँ हैन, नागरिकको नाताले यो देशको रक्षाको निम्ति हाम्रो एउटा ड्युटी छ, यो हाम्रो राष्ट्रिय धर्म हो हैन। र तेस्रो मैले अघि नै भने हामीले प्रकृतिलाई केही गुणहरू दिएको छ, त्यो अनुसारको आचरण गर, यो हाम्रो स्वधर्म हो, यो हाम्रो मानव धर्म हो जो प्रकृति पद्धत छ। यो 3टा चिजभन्दा अर्को कुनै पनि धर्म छैन, कुनै पनि धर्म छैन। र हामीले पन्थहरू पछाडि कुनै कविले हैन, साहित्यकारले ग्रन्थहरूमा खडा गरेका बनाएका कथाका पछाडि लागेर हामी धर्मको बारेमा बहस गरिरहेका छौँ हैन, हामी त्यही फसिरहेका छौँ। मैले पनि यो भन्छु, यो सत्ता राजनीतिको उपज हो। यो
हैन। तपाईँ मैले भने नि अघि न जस्तो हिन्दूको कुरा गर्दाखेरि मैले अन्तिममा टुङ्ग्याउँछु, त्यो शब्द प्रयोग गर्नेहरू पनि मेरो आपत्ति छैन हैन, मेरो सम्मानै छ। तर यसको ओरिजिन के हो भन्ने पनि बुझ्नुपर्छ। तपाईँ 200 वर्ष अगाडिका इन्डियन साहित्य हेर्नुहोस्, धेरै टाढा जानु पर्दैन, कहीँ पनि हिन्दूलाई धर्म भनी व्याख्या गरिएको छैन, कहीँ पनि 200 वर्ष अगाडिको साहित्यमा हैन। तपाईँ त्यही चाहिँ तुलसीदास जसले रामचरितमानस लेख्यो, इन्डियाको सबभन्दा ठुलो धार्मिक साहित्य भन्छन्, त्यहाँ कहीँ पनि हिन्दू धर्मको एउटा शब्द उल्लेख गरिएको छैन। वेदका त कुरै छोडिदिनुहोस्, पुराणका त कुरै छोडिदिनुहोस् हैन। त्यो शब्द त सिन्धु नदीसँग जोडिएर हैन विभिन्न देशका विभिन्न मान्छेहरूमा जुन व्याकरण थियो त्यो व्याकरणको उच्चारण अनुसार कसैले हिन्दू भने, कसैले सिन्धु भने, कसैले इन्दु भने। जस्तो पश्चिमाहरूले इन्दु भन्छन्, इन्डुज भन्छन् हैन। त्यो त उनको व्याकरण अनुसारको प्रोनाउन्सिएसन हो, उच्चारण हो। तर त्यो सबै सिन्धु नदीकै वरिपरि घुमिरहेको कुरा हो। त्यसकारणले अब प्राचीन कालमा जो अहिले हिन्दी भाषी छ इन्डियामा, हिन्दी भाषा बोल्ने इन्डियन, त्यो इन्डियन प्राचीन कालमा झन्डै 3700-3800 वर्ष अगाडि सिन्धु घाटीको चाहिँ पछाडि बस्दो ब्याकवार्डमा भन्छ है, पुरातत्व अनुसन्धानले ब्याकवार्ड भन्छ, त्यहाँ बस्ने त्यो समूह जो कालो वर्णको थियो अहिलेको, त्यो चाहिँ तपाईँको माइग्रेट गरेर बसाइसराई गरेर इन्डियाको केन्द्रीय मैदानमा आयो, जो अहिले हिन्दी भाषा बोल्छ मैले भने, र उसले एउटा कल्चर विकास गर्यो हो, उसले एउटा कल्चर विकास गर्यो। अब तेस्रो चौथो शताब्दीदेखि कल्चर विकास गर्यो, बस एउटा कल्चर र संस्कृति विकास भयो त्यहाँ। अब त्यो चौथो शताब्दीदेखि इन्डियाको अध्ययन गर्न आउने जो चिनिया चाहिँ तपाईँको यात्रीहरू हुन्, जस्तो ह्वेनसाङ, फाइयान लगायतका थुप्रै चिनियाहरू आए, उनीहरूले इन्डियाको त्यो कल्चर देखेपछि त्यसलाई कल्चरको रूपमा चाहिँ व्याख्या गर्न सुरु गरे, त्यसलाई कल्चर भनियो, धर्म भनिया छैन। इन्डियन चाहिँ चिनिया साहित्यमा धर्म भनिएको छैन, कल्चर भनियो। अब मुस्लिमहरू आए, आक्रमण गरे, जस्तो दिल्लीका सुल्तानहरू मुगलहरू आए, उनले मुस्लिम बाहेकका सबैलाई हिन्दू भने हैन। अनि ब्रिटिसहरू आए, उनले ब्रिटिस बाहेक जम्मैलाई हिन्दू भने, त्यही भएर हिन्दुस्तान नाम रहेको हो हैन। त्यो सबै चाहिँ इन्डियामा बस्ने सबै हिन्दू हो भनेर। किन अब इन्डियामा बस्ने सबैलाई हिन्दू किन मानियो भन्छ भने, जस्तो मुगलहरू त बाहिरबाट आए, मुगलहरूले इन्डियाका सबैलाई हिन्दू किन माने हैन, अथवा चाहिँ अङ्ग्रेजहरूले इन्डियाका सबैलाई हिन्दू किन माने हैन। किन हिन्दी के अरे चाहिँ यो चाहिँ अहिले देखिने भन्छौँ नि हामीले मोदी टाइपका, यिनलाई मात्रै हिन्दू किन भनेनन्, किन हिन्दुस्तान नाम राख्यो, किन भन्छ भने यो सबै समूह एउटै ठाउँबाट आएको हो, एउटै ठाउँबाट आएको हो र त्यो सिन्धु नदीको वरिपरिबाट आएको हो। यसलाई पछाडि इन्डियामा जब एउटा आइडेन्टिटी क्राइसिस भयो, लामो समय 1000 वर्षदेखि इन्डियाको एउटा कुनै पहिचानै बन्न सकेन, अनि यसलाई एउटा धार्मिक अभियानका रूपमा स्थापित गर्ने भन्ने निर्णय भयो। एउटा सहमति भएपछि 200 वर्ष यता मात्रै हिन्दूलाई धर्मको रूपमा चित्रण गर्न थालियो। विशेष गरिकन त्यो बेलाका बङ्गालका राजा राममोहन रायको समयदेखि हैन हिन्दूलाई चाहिँ तपाईँको धर्मको रूपमा गरियो। तर अहिले आएर त्यो पनि छैन इन्डियामा। अहिले त तपाईँ अहिले बिजेपी र आरएसएसले आफ्नो थट मानेको, आफ्नो चाहिँ मूल ग्रन्थ हैन, पोलिटिकल आइडियोलोजिकल ग्रन्थ मानेको सावरकरका पुस्तकहरू हैन। सावरकर भन्ने जो चाहिँ बहस अहिले इन्डियामा, जसलाई राष्ट्रपिता बनाउन खोजेका छन् यिनीहरू गान्धीको ठाउँमा, उनका रचनाहरू पढ्नुहोस्। अहिले पनि त्यहाँ के भनेको छ उनले व्याख्या, हिन्दुत्व भनेको पोलिटिकल आइडियोलोजी हो, यो राजनीतिक विचार हो। उनले स्पष्ट शब्दमा बोकेका छन्। अहिले बिजेपीले पक्रेको कुरा त्यही हो, आरएसएसले पक्रेको कुरा त्यही हो। त्यसकारणले अहिलेको इन्डियाको हिन्दुत्व भनेको राजनीतिक विचारधारा हो। त्यो मेरो भनाइ होइन, त्यो उनको व्याख्या हो हैन। त्यसकारणले हामी जोगिने कहाँ हो त भन्छ भने, हिन्दूको नाममा हामीले वैष्णव मार्ग पक्र्यौँ, यसको दुष्प्रभावबाट बचेनौँ भने यो भेदभाव र यो छुवाछुत नेपालमा जारी नै रहन्छ विभिन्न नाममा, हामी भेटाउनै सक्दैनौँ। दोस्रो के हुन्छ भन्छ भने, आरएसएसको हिन्दुत्व बोक्ने हो भने, उनको पोलिटिकल आइडियोलोजी जो भनेका छन् त्यो बोक्ने हो भने, हामी धार्मिक धर्म र संस्कृतिको नाममा आवरण त्यो हुने भयो बजाउने, सधैँ इन्डियाको गुलाम हुने भयो। हामी त्यसबाट किन हामीलाई के भ्रम हुन्छ भन्छ भने यो धर्म हो भन्ने भ्रम हुन्छ। उनीहरूले त्यसलाई पोलिटिकल आइडियोलोजी भनेर प्रयोग गरिरहेका छन् हैन। अब आम नेपालीलाई कुरो थाहा छैन, अनि सधैँभरि हामी उनको गुलाम भइरहने हैन, धर्मको खोलमा उनको गुलाम भइरहने यो समस्या नेपालभित्र छ। यसलाई हामीले चिर्नै पर्छ, जसरी पनि चिर्नै पर्छ हैन। हिन्दू पनि चाहिँ इन्डियन हिन्दू र नेपाली हिन्दू एउटै होइन, हामीले प्रष्ट रूपमा भन्नुपर्छ।
र हाम्रो मूल सभ्यता के हो, हाम्रो मूल संस्कृति के हो, मैले भने हामीले पकड्ने यही हो। यसले मात्रै हामीलाई बाटो दिन्छ, यसले मात्रै यो विकृतिबाट उम्कनु निम्ति हामीलाई मद्दत गर्छ। अन्यथा कानुन बनाएर हैन अथवा अरू चिजले हामी यो सक्दैनौँ। अहिले त के भयो भन्छ भने यही चिजलाई यथावत राख्नुको निम्ति पश्चिमाहरू यसरी खेलिदिए कि चाहिँ तपाईँको यहाँ सत्तामा बस्ने दलालहरूलाई हैन, जस्तो बाहुन छेत्री जो उच्च जात भन्छन् यिनीहरू, अब यिनीहरूलाई समात्यो, सत्तामा गएर भेदभाव गर्न लगायो हैन, सामाजिक रूपमा भेदभाव गर्न लगायो। अनि त्यो भेदभाव हुने मान्छेहरू जो पीडित भइरहेछ नि उसको कान फुक्यो, पैसा दियो, अनि चाहिँ त्यो के गर्यो उसको विरुद्धमा बोकायो र इसाईकरण गर्यो। त्यो खेलमा लागेको छ पश्चिमा हैन, दुवैलाई समातिरहेछ। भेदभाव गर्ने अपराधीहरूलाई पनि उसले पक्रेको छ, त्यसबाट पीडितहरूलाई उकासेर हैन उसले उसको आफ्नो सभ्यता मारिदिने, उसको पुर्खाको कल्चर मारिदिने काम पनि त्यसैले गरेको छ र क्रिस्चियन बनाइरहेको छ हैन। मिसनरीहरूको काम यो हो। त यो दुष्प्रभावबाट बच्नको निम्ति हामी आफ्नो मौलिकता ओरिजिनालिटीमा हामी गएनौँ भने हामी सक्दैनौँ हाम्रो यो सभ्यतालाई हामीले राम्रोसँग बुझौँ। हामी प्रकृति पूजक हौँ, हामी त्यही ठिक छ। अब मन्दिर मूर्ति सुर्ति अहिले छन्, मान्छेलाई अनुशासन राख्नु निम्ति गरिए होलान्, मान्छेलाई एउटा आचार विचारमा राख्नुको निम्ति गरिए होलान्, ठिक छ आफ्नो ठाउँमा हैन, यसलाई पनि चाहिँ जारी रहन्। तर चिज के हो भन्छ भने हामीलाई पाल्ने पोस्ने, हामीलाई जीवन दिने, हामीलाई चाहिँ बाँच्दासम्म सबै आवश्यकता पुरा गर्ने प्रकृति हो हैन। र प्रकृतिले हामीलाई केही गुण दिएको छ सबैसँग। किन प्रकृतिको अर्को चिज भत्क्यो भने हामी पनि मर्छौँ। जस्तो मान्छेमा अहिले रोग आयो, यो चाहिँ अब सुक्खा हुन थाल्यो। 100 वर्ष यताको सबभन्दा डर 500 वर्ष यताको सुखारी युरोपमा अहिले हैन। माने यस्ता चिज कहाँ भन्दाखेरि मान्छेले जब प्राकृतिक न्याय र उसले दिएको व्यवस्थालाई जब उल्लङ्घन गर्न थाल्यो नि, समस्या त्यहीबाट आएको हो। अत हामी त्यसका विरुद्धमै लड्नुपर्छ, हामी प्रकृतिकै सम्मान गर्नुपर्छ। अब योभन्दा राम्रो धर्म र योभन्दा राम्रो आचरण अरू केही पनि हुँदैन। बाँकी चाहिँ अवतार मान्नेले मान्नुहोस् अथवा चाहिँ ऊ मान्ने, मैले त्यसलाई के भन्छु, मैले कल्चर भन्छु हैन। मैले बाँकी चिजलाई मैले कल्चर भन्छु, मेरो भाषामा कल्चर भन्छु। त्यो जोगाउनुपर्छ, किन सबै विशिष्ट छन्, सबै सहअस्तित्वमा चल्नुपर्छ, सबैको समान अस्तित्व हुनुपर्छ। किन ती हाम्रा निधि हुन्, हाम्रै देशभित्र हाम्रै परिवेशभित्र विकास भएका चिज हुन् र सबै प्रकृति पूजक छन्, सबै प्राकृतिक न्यायको सिद्धान्तलाई मान्छन् मौलिक रूपमा हैन। हामी त्यही पछ्याउने हो। त्यो पछ्याइदियौँ भने हामी कहाँ जात पनि रहन्न, भात पनि रहन्न हैन। तपाईँको को मन्दिरमा जाने, को जाने, को के गर्ने, यस्ता वितण्डा र योसँग खेल्ने राजनीतिक अपराधीहरूको पनि अन्त्य हुन्छ। यो चिजलाई यहाँहरू सबैले मनन गरेर आम मान्छेहरूमा यो चिज स्पष्ट पारिदिनुपर्छ भन्ने मेरो विशेष आग्रह छ। हस्, धन्यवाद।